एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि कीमा अन्डा बाराको रेसिपी लिएर आएको छु। तपाईहरुलाई मेरो रेसिपी मन परिरहेको छ भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। अब बनाउन सुरु गरौँ है। मैले चाहिँ यहाँ चिकन कीमा लिएको छु। अब यसमा हामीले चाहिँ मसलाहरु राखेर तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँ प्याज काटेर राखेको छु। यसरी मसिनो गरेर यो प्याज राखिदिउँ। त्यस्तै गरेर टमाटरलाई पनि मैले मसिनो गरेर काटेर राखेको छु, राखौँ। धनिया मसिनो गरेर काटेको छु, राखौँ। मैले जिरा धनियाको ठाउँमा मिट मसला लिएको छु। तपाईहरुले जिरा धनिया राख्नु भए पनि हुन्छ। थोरै बेसार राखिदिउँ। चिल्ली पाउडर राखौँ। लसुनको पेस्ट राखौँ। अदुवाको पेस्ट राखौँ। स्वाद अनुसारको नुन राखौँ। अब सबै यो मिक्स गरौँ। यो नेवारी कल्चरमा चाहिँ बाराहरू विभिन्न किसिमले बनाइन्छ हैन। खाँदा पनि एकदमै मिठो हुन्छ। अब कीमा तयार भइसक्यो। बाराको लागि हामीलाई मासको दाल चाहिन्छ। त्यो चाहिँ मैले राति नै भिजाएर राखिदिएको थिएँ र पिसेर यस्तो बनाएर राखेको छु। अब यसमा पनि हामीले बेसार राखौँ। थोरै जिरा धनियाको पाउडर पनि राखिदिउँ। चिल्ली पाउडर राखौँ। अदुवा राखिदिउँ। स्वाद अनुसारको नुन राखौँ। अब यसलाई पनि सबै फेटिदिउँ। यसो मिक्स गरिदिउँ यो दालमा। दाललाई राम्ररी फेट्यो भने चाहिँ यो बारा पनि एकदम मिठो राम्रो सफ्ट हुन्छ। दाल पनि तयार भइसक्यो। अब बारा बनाउन सुरु गरौँ। मैले हिट अन गरेर एउटा प्यान राखिसकेको छु। यो मासको दालमा चाहिँ अलिकति हिङ पनि राखिदियो भने राम्रो हुन्छ। पेट फुल्दैन भन्छन् यो हिङ राखेपछि चाहिँ। अब यो हिङलाई पनि दालमा मिक्स गरिदिउँ। प्यानलाई तताइसकेपछि चाहिँ हिटलाई लोमा लानुपर्छ र मैले एउटा आलु काटेर यसरी राखेको छु। यसरी राख्यो भने चाहिँ तेल लाउने यहाँ एकदम सजिलो हुन्छ। यसरी लगाइदिनुपर्छ तेल। अब आफूले कत्रो खाने हो बारा त्यो अनुसारको राखौँ दाललाई। अब बारालाई चाहिँ फैलाउनको लागि चाहिँ हामीले यसो हातमा पानी लगाउनु पर्छ। त्यसपछि बारालाई यसरी बिस्तारै बिस्तारै राम्रोसँग फैलाउँदै जाउँ गोलो पार्दै। अब यसको माथिबाट चाहिँ हामीले यो कीमालाई राख्दै जाउँ। यसरी कीमालाई लगाइसकेपछि बिचमा अलिकति यसो गहिरो बनाइदियो भने अन्डा राख्न सजिलो हुन्छ। अब एउटा अन्डालाई फोडेर यसको बिचमा राखिदिउँ। थोरै नुन अन्डाको माथि राखिदिउँ। त्यसपछि वरिपरि अलि तेल हालिदिउँ यसमा। यो छेउछेउमा अन्डाहरू झरेको चाहिँ हामीले यसलाई यसरी मिलाइदिए पनि हुन्छ यसमा। र अब बारालाई छोपेर पकाउँ। यसरी हामीले चाहिँ 5-6 मिनट जति बारालाई पकाउनु पर्छ। बारालाई छोपिसकेपछि हिटलाई चाहिँ हामीले मिडियम टु लोमा राख्नुपर्छ। हाम्रो बारा तयार भइसकेको छ हेरौँ। अब यो एकदम पर्फेक्ट भइसकेको छ यो खानालाई। तपाईहरुलाई यदि यो पल्टाएर खानु मन लाग्छ भने पल्टाएर पकाउनु भए पनि हुन्छ। तर यो कीमा चाहिँ यो 6-7 मिनेट 8 मिनेटसम्ममा चाहिँ छोपेरै पाकिसक्छ। यो एउटा बारा तयार भयो। अब यस्तै गरेर अरू बाराहरू पनि बनाउँदै जाउँ। फेरि यो आलुले यसरी तेल लगाउँ प्यानमा। अब हातमा पानी लगाउँ र दाल लिउँ। यसरी प्यानमा राखौँ। अब फेरि पानी लाउनुपर्छ। यसले गरेर पानी लगायो भने चाहिँ यो यसरी दाललाई सार्नलाई सजिलो हुन्छ। अब यसमा कीमा लगाउँदै जाउँ। यो बारा चाहिँ म कीमा मात्रै लगाएर बनाउँछु। अब राम्रो देखिनको लागि एउटा धनिया पनि यसरी माथि राखिदिउँ र त्यसपछि वरिपरि तेल हालिदिउँ। बारालाई छोपेर फेरि 6-7 मिनट पकाउँ। बारालाई हेरौँ। यो कीमा चाहिँ 7-8 मिनट जति पकाउँदाखेरि पाकिसकेको हुन्छ। तर तपाईहरुलाई यदि यसलाई पल्टाएर पकाउनु मन लाग्छ भने पल्टाउनु भए पनि हुन्छ। यसरी तेल लगाइदिने अनि त्यसपछि पल्टाउने। धेरै बेर पकाउनु पर्दैन यो, किनभने कीमा पाकिसकेको छ, स्टिमले नै पाकिसकेको हुन्छ। एकैछिन यसरी पल्टाएर निकालिहाल्ने। अब यो
किमा बारा पनि भइसक्यो। फेरि हातमा पानी लगाऊँ र दाललाई लिएर फेरि ताईमा राखौँ। फेरि पानी लाउनुपर्छ। त्यसपछि यसलाई फैलाउँदै जाने। अब यो बारा चाहिँ मैले चाहिँ बोडी पकाएको थिएँ, त्यसको यो ग्रेभी छ, यो लगाएर बनाउँदैछु। अब यसको माथिबाट अन्डा राखिदिउँ। तपाईँले यो पहेँलोलाई यसो फोडेर चलाइदिनु भए पनि हुन्छ, यता सबै। अब माथिबाट नुन राखिदिउँ। यो अन्डाको लागि मात्रै राख्ने हो। अब माथिबाट 2-4वटा यसो टमाटरको टुक्राले सजाइदिउँ। त्यसपछि धनियाँ पनि राखिदिउँ। अब यो बगेको अन्डालाई यता मिलाएर अहिले नै मिलाउनु भए पनि हुन्छ, पछि मिलाए पनि हुन्छ। अब वरिपरिबाट तेल हालिदिउँ। अब फेरि छोपेर 7-8 मिनट जति पकाउँ। यो बगेको अन्डाहरूलाई चाहिँ सबै यसरी माथि ल्याएर राखिदिए हुन्छ। अब यसलाई पल्टाइदिउँ। यो बारा पनि तयार भयो। अब यो बारा चाहिँ म अन्डा मात्रै राखेर बनाउँछु। अब अन्डा राखौँ। अब अन्डाको माथि थोरै नुन राखिदिउँ। थोरै यो काटेको टमाटर पनि राखिदिउँ। धनियाँको पात पनि राखिदिउँ। अब यसलाई छोपेर फेरि 6-7 मिनट पकाउँ। अब अन्डा बारा पनि तयार भयो। अब यसलाई तपाईँहरूलाई पल्टाएर खानु मनपर्छ भने यसलाई पल्टाए पनि हुन्छ। पहिला तेल लगाइदिउँ। यो अन्डा बारा पनि तयार भयो। अब म एउटा सादा बारा बनाउँछु। हातमा पानी लगाऊँ। त्यसपछि यसलाई फैलाऊँ। तेल राखिदिउँ। यो बारालाई चाहिँ म नछोपी पकाउँछु। अब यो बारालाई पल्टाइदिउँ। यो सादा बारा चाहिँ छिट्टै पाक्छ। फेरि यताबाट पनि तेल राखिदिउँ। मैले 5 किसिमको बारा तयार गरिसकेँ। अब यो बारालाई पनि निकालौँ। यस्तै गरेर म फेरि नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।